हातले स्तनबाट दूध निकाल्ने बारेको स्पोकन ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो ट्युटोरियलमा हामी यी कुराहरू सिक्नेछौं। स्तनबाट दूध निकाल्नेको फाइदाहरू, हातले स्तनबाट कसरी दूध निकाल्ने र आमाले कति पटकसम्म दूध निकाल्नुपर्छ। स्तनबाट दूध निकाल्नको फाइदाहरू, ब्रेस्ट एन्गर्जमेन्टमा राहत दिन, स्तनको मुन्टो वरिपरिको गाडा भागको दुखाइ र सुक्खा भएमा उपचार गर्न, यदि बच्चालाई स्तनपान गराउँदा आमाको स्तनको मुन्टो एकदमै दुख्ने समस्या भएमा बच्चालाई दूध खुवाउन, आमाको दूधको उत्पादन बढाउन वा नियमित राख्न, आमा काममा जाँदा बच्चाको लागि आमाको दूध उपलब्ध गराउन, स्तनको मुन्टोको गाडा घेरा वरिपरिको भागलाई नरम पारी बच्चाको पहुँच स्तनसम्म पुर्याउन, अर्को स्तन चुसाउनु अघि बच्चाले पहिलो स्तनबाट पूर्ण रूपमा स्तनपान गरेको जाँच्न, पानी वा गाईको दूधको सट्टामा आमाको दूध प्रयोग गरी बच्चाको लागि पोषक परिपूरक खाना बनाउन र यस्ता शिशुहरूलाई दूध खुवाउन, समय नपुगी जन्मेका बच्चाहरू, बिरामी बच्चाहरू, कमजोर मांसपेशी भएका बच्चाहरू, ओठ वा तालु खुडे भएका बच्चाहरू र स्तनको भित्रसम्म मुख पुर्याउन असहज हुने बच्चाहरू। अब स्तनबाट दूध कसरी निकाल्ने सिकौं। स्तनबाट दूध निकाल्ने सबैभन्दा उत्तम तरिका भनेको हातले निचोर्नु हो, किनभने यो तरिकामा स्तनको मुन्टो वरिपरिको गाडा भागमा कम असहज हुनेछ। साथै यो तरिकामा कुनै साधन प्रयोग हुँदैन, जसले गर्दा आमाले जतासुकै र जुनसुकै समयमा पनि यसको प्रयोग गर्न सक्छिन्। हातले स्तन निचोर्ने भनेको एउटा सिक्ने कला हो र अभ्याससँगै यसमा सुधार आउनेछ। स्तन नरम भएको समय हातले निचोर्न सजिलो हुन्छ। त्यसैले आमाले यो तरिका बच्चा जन्मिएको पहिलो वा दोस्रो दिनमा सिक्नुपर्छ। आमाले स्तन निचोर्नु अघि निचोरेको दूध जम्मा गर्न एउटा स्टिल वा सिसाको गिलास तयार राख्नुपर्छ। आमाले अलि चौडा मुख भएको कप, गिलास, जग वा जार प्रयोग गर्नुपर्छ। उनले उक्त भाँडोलाई साबुन पानीले धुनुपर्छ। त्यसपछि उनले उक्त भाँडोलाई उम्लिएको पानीमा राख्नुपर्छ वा त्यसमै उम्लिएको पानी हालेर केही मिनेट यसै छोड्नुपर्छ। अनि त्यसपछि उनले भाँडोलाई यसै हावामा राखी वा सफा कपडाले ओबानो पार्न सक्छिन्। भाँडो ओबानो पार्न पहिले नै प्रयोग गरेको कपडा, जस्तै भान्सामा प्रयोग गरेको कपडा प्रयोग गर्न हुँदैन। भाँडो सम्पूर्ण रूपमा ओबानो पारेपछि अर्को कदम भनेको स्तनबाट आमाको दूध निचोर्ने हो। दूध बहन सघाउन आमाले आराम गर्नुपर्छ र बच्चासँग भावनात्मक रूपमा जोडिएको हुनुपर्छ। आमाले तलका तरिकाहरू अपनाउन सक्छिन्। उनी एक्लै, शान्त वा कुनै एक सहयोगीको साथमा बस्न सक्छिन्। कोही आमाहरू अन्य आमाहरूसँगै बसी सजिलै स्तनबाट दूध निचोर्न सक्छन्। आमाले बच्चालाई काखमा आफ्नो शरीरसँगको सम्पर्कमा राख्न सक्छिन् वा उनले बच्चालाई हेर्न वा बच्चाको आवाज सुन्न पनि सक्छिन्। कहिलेकाहीँ उनलाई आफ्नो बच्चाको फोटो हेरेर वा बच्चाको कपडा सुँघेर पनि सजिलो हुन्छ। उनले केही मनतातो पिउन सक्छिन्, तर कफी, कडा चिया, रक्सी वा कुनै प्रकारको उत्तेजना उत्पन्न गर्ने कुरो पिउनु हुँदैन। उनले दूधको सहज बहावको लागि आफ्ना स्तनहरू पनि न्यानो पार्न सक्छिन्। स्तनहरू न्यानो पार्न आमाले तातो पानीमा भिजाएको कपडा स्तनमा राख्न सक्छिन् वा तातो पानीमा नुहाउन पनि सक्छिन्। उनले स्तनका मुन्टोहरू हल्का तानेर वा मुन्टोको वरिपरि गाडा घेरामा औंलाहरू चलाएर उत्तेजना पैदा गर्न सक्छिन्। उनले हल्का गोलाकार चालमा स्तनमा मालिस पनि गर्न सक्छिन्। आमाले एउटा सहयोगीलाई आफ्नो ठाड मार्न लगाउन सक्छिन्। ठाड मार्नको लागि आमा अगाडि ढल्किएर बस्नुपर्छ। उनले एउटा टेबलमा हात बाँधेर त्यसमाथि आफ्नो टाउको अडाउनुपर्छ।
उनका स्तनहरू नढाकिएको र खुला हुनुपर्छ। सहयोगीले आमाको ठाडको दुवैपट्टि मार्नुपर्छ। यसको लागि उनले आफ्नो मुठी कस्नुपर्छ र बुढी औंला भने अघिल्तिर फर्किएको हुनुपर्छ। उनले आफ्ना बुढी औंलाहरू प्रयोग गरी साना गोलाकार चालले जोड दिएर थिच्नुपर्छ। उनले एकचोटीमा गर्दनदेखि काँधको दुवै पाताहरूमा मालिश गर्नुपर्छ। यो उनले 2 वा 3 मिनेटसम्म गर्नुपर्छ। यी सबै कदमहरूले आमाको दूध निस्कन सघाउँछ। यसरी दूध निस्कने प्रक्रियालाई अक्सिटोसिन रिफ्लेक्स वा लेट डाउन रिफ्लेक्स भनिन्छ। अक्सिटोसिन रिफ्लेक्स सुरु भएपछि आमाले राम्रोसँग हातहरू धोएर ओभानो पार्नुपर्छ अनि आमा आरामसँग बस्नुपर्छ। उनी हल्का अघिल्तिर ढल्किनुपर्छ अनि अघिको भाँडो स्तन नजिक राख्नुपर्छ। अब उनले आफ्ना बुढी औंला र अन्य औंलाहरूले स्तनको छेउमा सी आकारमा समाउनुपर्छ। उनले कुनै पनि हातले कुनै पनि स्तन समाउन सक्छिन् र उनले एउटा हात गलेपछि अर्को हात प्रयोग गर्न सक्छिन्। स्तन समाउँदा आमाको बुढी औंला स्तनको माथिल्लो भागमा हुनुपर्छ र उनका अन्य औंलाहरू भने बुढी औंलाको विपरीत स्तनको तल्लो भागमा हुनुपर्छ। उनको बुढी औंला स्तनको मुन्टो र अन्य औंलाहरू सधैँ एउटा सिधा रेखामा पर्नुपर्छ र स्तनको मुन्टो भने माझी औंला र चोर औंलाको बीचमा पर्नुपर्छ। सधैँ स्तनको मुन्टो र बुढी औंलाका साथै स्तनको मुन्टो र अन्य औंलाहरू पनि 2 औंलाको दूरीमा हुनुपर्छ। यदि औंलाहरू स्तनको मुन्टोको एकदमै नजिक भएमा दूध धेरै बेरसम्म नबहन सक्छ। आमाले मुन्टोको गाडा घेरा तल हल्का जोडले थिच्यो भने धेरै दूध निस्कन्छ। यो चित्रमा आमाले आफ्नो दायाँ हातले दायाँ स्तन उपयुक्त रूपमा समाएकी छिन्। अब उनले स्तनमा हल्का जोड दिएर छातीतिर भित्र थिच्नुपर्छ अनि हातको पकड नछुटाइकन बुढी औंला र औंलाहरू बीचको स्तनको भाग हल्का जोडले थिच्नुपर्छ र बिस्तारै छोड्नुपर्छ। आमाले यी 3 चरणहरू दोहोर्याउनुपर्छ। भित्र जोड दिने, थिच्ने र छोड्ने। पहिलो, छातीतिर जोड दिने कदम एउटा महत्वपूर्ण कदम हो। स्तनको मुन्टोहरूतिर मात्र जोड दिए थोरै दूध प्राप्त हुन्छ, तर जब स्तन भित्रतिर खचेटिन्छ स्तनको भित्री तन्तुबाट दूध निस्कन्छ। तर एकदमै धेरै भित्र जोड दिनु भने हुँदैन, जसले गर्दा दुग्ध नलीहरू बन्द हुन सक्छन्। आमाले दूध निचोर्न थालेपछि पहिले एकदमै कम थोपा दूध मात्र आउन सक्छ। जब लेट डाउन रिफ्लेक्स सुरु हुन्छ, दूध बहन थाल्छ। पहिलो केही प्रयासमा कम दूध आउनु वा दूध बिस्तारै आउनु सामान्य कुरो हो। पछि भने दूधको धारा बहन सक्छ, किनभने स्तनपान जस्तै दूध निचोर्ने पनि अभ्याससँगै पोख्त हुने एउटा कला हो। बच्चा जन्मेपछि आउने पहिलो दूध कोलोस्ट्रम भने एकदमै कम आउन सक्छ, तर यो शिशुको लागि पर्याप्त हुन्छ। यो बाक्लो र हल्का पहेँलो दूधमा शिशुको रक्षामा फाइदा पुर्याउने तत्त्वहरू प्रचुर मात्रामा पाइन्छन्। आमाले दूधको बहाव कमदेखि धेरै नभएसम्म माथिका 3 चरणहरू दोहोर्याउनुपर्छ। त्यसपछि उनले स्तनको अर्को भागबाट दूध निकाल्न औंलाहरूको स्थान बदल्नुपर्छ। उनले स्तनको भरिएको भाग छामेर त्यो भागमा थिच्न सक्छिन्। उनले एउटा स्तनबाट दूध निस्कन कम नभएसम्म कम्तीमा पनि 3 देखि 5 मिनेटसम्म दूध निचोर्नुपर्छ अनि उनले आफ्नो अर्को स्तनबाट पनि अन्य भागहरू झैं दूध निकाल्नुपर्छ अनि दुवै स्तनहरूबाट दोस्रो पटक पनि दूध निचोर्नुपर्छ।
दुवै स्तनहरूबाट पर्याप्त मात्रामा दूध निकाल्न 20 देखि 30 मिनेटसम्म लाग्न सक्छ। पहिलो केही दिनहरूमा भने अझ धेरै समय लाग्न सक्छ, किनभने ती दिनहरूमा थोरै मात्र दूध उत्पादन हुन्छ। हामीले थोरै समयमा दूध निकाल्ने प्रयास गर्नु हुँदैन भनी बुझ्नु महत्त्वपूर्ण छ। यो याद गरौँ, हातले दूध निकाल्दा पीडा हुनु हुँदैन। यदि पीडा भएमा हाम्रो तरिका गलत भएको बुझिन्छ। स्तनको तन्तु एकदमै नाजुक हुन्छ, त्यसैले स्तनमा औलाहरूले मुन्टोतिर माड्ने, सार्ने वा तान्ने गर्नु हुँदैन। यस्तो गर्दा स्तन दुख्न सक्छ। स्तनको मुन्टोको गाढा घेरा वरिपरिको भागलाई कसने वा तन्काउने गर्नु हुँदैन। साथै स्तनको मुन्टोहरू थिच्ने वा तान्ने पनि गर्नु हुँदैन। स्तनको मुन्टो थिचेर वा तानेर दूध बाहिर आउँदैन। यो बच्चाले मुन्टो मात्र चुसे जस्तै हो। दूध निकालेपछि आमाले उक्त भाँडोलाई एउटा सफा कपडा वा प्लेटले छोप्नुपर्छ। अनि सोही दूध उनले पछि प्रयोग गर्न सुरक्षित स्थानमा भण्डार गर्न सक्छिन्। आमाको दूधको सुरक्षित भण्डारण र बच्चालाई यस्तो दूध खुवाउने बारेमा अर्को ट्युटोरियलमा चर्चा गरिएको छ। अब आमाले कति पटकसम्म दूध निकाल्नुहुन्छ भन्ने बारे चर्चा गरौँ। यदि आमाको दूध उत्पादन सुरु वा नियमित गर्ने मनसाय छ वा जन्म हुँदा कम तौल भएका बच्चा वा एउटा बिरामी शिशुलाई खुवाउनु पर्छ भने उनले बच्चा जन्मने बित्तिकै दूध निकाल्नुपर्छ। पहिले उनले केही थोपा कोलोस्ट्रम मात्र निकाल्न सक्छिन्। यसले आमाको दूध उत्पादनमा सघाउँछ। यसले बच्चा जन्मिएपछि तुरुन्तै स्तन चुसेको झैं काम गर्छ। आमाले आफूले सके जतिको दूध बाहिर निकाल्नुपर्छ र जति पटक बच्चालाई स्तनपान गराउन सकिन्छ त्यति नै पटक गर्नुपर्छ। यो राति समेत गरी प्रत्येक 2 देखि 3 घण्टामा हुनुपर्छ। यदि दूध निकाल्ने समयमा धेरै अन्तर भएमा आमाले पर्याप्त दूध उत्पादन नगर्न सक्छिन्। यदि आमाको दूधको आपूर्ति बढाउने हो र पहिलो केही हप्ता पश्चात यो घटेको जस्तो देखिन्छ भने उनले बच्चालाई स्तनपान गराएको प्रत्येक 1 देखि 2 घण्टामा दूध निकाल्नुपर्छ र यदि बच्चा 3 घण्टा भन्दा बढी सुत्ने गर्छ भने उनले 2 स्तनपान बीचको समयमा दूध निकाल्न सक्छिन्। यदि विभिन्न लक्षणहरू जस्तै इन्गर्जमेन्ट वा काममा आफ्नो दूध चुहने समस्याबाट राहत पाउने उद्देश्य हो भने आमाले आवश्यकता अनुसार दूध निकाल्नुपर्छ। यदि यसको उद्देश्य भनेको स्तनको मुन्टोहरू स्वस्थ राख्नु हो भने आमाले आफ्नो दूधको थोपो निचोरेर मुन्टोमा रगड्नुपर्छ। यस्तो नुहाएपछि र स्तनपान पछि गर्नुपर्छ। यदि यसको उद्देश्य भनेको आमा काममा गएको समयको लागि बच्चालाई दूध बचाउने हो भने आमाले काममा भएको समयमा दूध निकाल्नुपर्छ, जसले गर्दा पर्याप्त आपूर्ति हुन्छ र उनले काममा जानु अघि पनि दूध निकाल्नुपर्छ र बच्चाको हेरचाह गर्ने व्यक्तिलाई दिनुपर्छ। यसको लागि यदि आमासँग एउटा फ्रिज छ भने उनले केही हप्ता अगाडिबाट तयारी गर्न सक्छिन्। उनले बढी रहेको दूध निकालेर पछिको लागि भण्डार गर्न सक्छिन्। आमाले बच्चालाई स्तनपान गराएपछि पनि दूध निकाल्न सक्छिन्। आमाले प्रत्येक पटक खुवाउनको लागि 60 देखि 90 लिटर दूध बचाउनुपर्छ। आमा टाढा भएको समयमा बच्चाको आवश्यकता अनुसार थप दूध दिन सकिन्छ। याद गरौँ, जति धेरै हातले दूध निकाल्यो यो त्यति नै सजिलो हुन्छ र दूध छिटो बाहिर आउँछ। र आमाले धेरै दूध उत्पादन गर्छिन्। यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं। म मन्दिरा थापा बिदा हुँदैछु। सहभागिताको लागि धन्यवाद। नमस्कार।